नमस्कार, स्वागत छ यहाँहरूलाई यो भिडियोमा। आज हामी यो भिडियोमा मिसिङ फ्रिक्वेन्सीलाई कसरी क्यालकुलेट गर्ने यदि मिन अथवा एभरेज दिएको कन्डिसनमा भन्ने कुरा डिस्कसन गर्छौँ। र हामीलाई यहाँ एउटा क्वेसन दिएको छ अथवा प्रब्लम दिएको छ, त्यसमा हामीले मिसिङ फ्रिक्वेन्सी यसरी वाट यो भ्यालुलाई निकाल्नु पर्नेछ। र हामीलाई यहाँ एभरेज अथवा मिन प्रोभाइड गरिएको छ 28, र यसबाट यो दिएको कन्टिन्युस सिरिजबाट हामीलाई मिसिङ फ्रिक्वेन्सी क्यालकुलेट गर्नुपर्नेछ। यसमा क्लास इन्टरभल र फ्रिक्वेन्सी यो भेरिएबलको रूपमा, यो फ्रिक्वेन्सीको रूपमा दिएको छ, त्यसैले यो कन्टिन्युस सिरिज हो। अब हामी क्यालकुलेसनतिर जाउँ। र क्यालकुलेसनको लागि हामीले टेबल बनाउँछौँ एउटा, यसरी कन्टिन्युस सिरिजमा जसरी मेन क्यालकुलेट गर्छौँ त्यसै गरी टेबल बनाउँछौँ। यता मार्क्स, यता मिड भ्यालु किन आवश्यक पर्छ भन्दाखेरि हामीलाई कन्टिन्युस सिरिजको डाटा दिएको छ, त्यसैले हामी यहाँ मिड भ्यालु निकाल्छौँ। त्यसै गरी हामीलाई फ्रिक्वेन्सी एफ चाहिन्छ, र एफएम फ्रिक्वेन्सी र मिड भ्यालुको मल्टिप्लिकेसन, र हामीसँग मार्क्सहरू छ 0 to 10, 10 to 20, 20 to 30, 30 to 40, 40 to 50, र 50 to 60। यो हामीलाई मार्क्सको रेन्ज दिएको छ। र त्यसै गरी यसको मिड भ्यालु हुन्छ। मिड भ्यालु कसरी क्यालकुलेट गर्ने तपाईँहरूलाई भन्छु। मिड भ्यालु निकाल्न एम निकाल्न लोअर लिमिट, कुनै पनि क्लास इन्टरभलको लोअर लिमिट प्लस अप्पर लिमिट डिवाइड बाई 2। भन्नुको मतलब कुनै पनि क्लास इन्टरभलको लोअर लिमिट र अप्पर लिमिटको एभरेज नै मिड भ्यालु हो। र हामीलाई यहाँ एउटा पहिलो अब्जर्भेसनमा हामी मिड भ्यालु निकालौँ। लोअर लिमिट हाम्रो 0 छ, यो 0, र अप्पर लिमिट 10 छ। 0 + 10 डिभाइड बाई 2 फर द 5 यसको अप्पर लिमिट आउँछ। र यसरी हामी मिड भ्यालु क्यालकुलेट गर्न सक्छौँ। 0 + 10/2 गर्दा 5 आउँछ, यो नै हाम्रो मिड भ्यालु हो। र यसै गरी बाँकी रहेको क्लास इन्टरभलको लागि हामी मिड भ्यालु क्यालकुलेट गर्न सक्छौँ। र 0 + 10/2 गर्दा 5 आउँछ, यो हाम्रो मिड भ्यालु हो। 10 + 20 गर्दा 30 हुन्छ, 30 लाई 2 डिभाइड गरियो भने 15 हुन्छ, यो हाम्रो मिड भ्यालु हो। 20 + 30 डिभाइड बाई 2 गर्दा 50/2 25 हाम्रो मिड भ्यालु। 30 + 40 70, 70/2 गर्दा 35 हाम्रो यो मिड भ्यालु। 40 + 50 90, 90/2 गर्दाखेरि हाम्रो मिड भ्यालु 45 हुन्छ, र 50 + 60 डिभाइड बाई 2 गर्दा हाम्रो मिड भ्यालु 55 आउँछ। र हामीलाई यहाँ करेस्पोन्डिङ फ्रिक्वेन्सीहरू दिएछ, र यो फ्रिक्वेन्सी 0 to 10 इन्टरभलको लागि फ्रिक्वेन्सी दिएछ। त्यसै गरी 10 to 20 लागि फ्रिक्वेन्सी 15 दिएछ। र यहाँ 20 to 30 फ्रिक्वेन्सी हामीलाई दिएको छैन, त्यसलाई हामी एक्स मानौँ। र 30 to 40 फ्रिक्वेन्सी 40 दिएछ, र 40 to 50 फ्रिक्वेन्सी 12 दिएछ, र 50 to 60 फ्रिक्वेन्सी 3 दिएछ। र एफ र एम हामीलाई मल्टिप्लाई गर्नु छ। अब एफएम निकाल्नको लागि यो एम र एफलाई हामी मल्टिप्लाई गर्छौँ। र 10 × 5 = 50, यो पहिलो अब्जर्भेसनको लागि 15 × 15 = 225, 25 × x = 25x, 35 × 40 = 1400, 45 × 12 = 540, 55 × 3 = 165। र यो सबै भ्यालुहरूलाई सम गर्ने हो भने यसले समेसन एफएम दिन्छ, र यसको भ्यालु हामीले सोमको रूपमा 2 3
एट जेरो प्लस ट्वेंटी फाइव एक्स पाउँछौँ। र फ्रिक्वेन्सीहरूलाई सम अप गर्ने भने, समेसन एफ गर्ने भने यसले टोटल नम्बर अफ अब्जर्भेसन एन दिन्छ। यो भनेको यसको भ्यालु 80 प्लस एक्स आउँछ। र क्यालकुलेसनमा हामीले लेट द मिसिङ फ्रिक्वेन्सीलाई हामीले एक्स मानिसकेको छौँ, त्यो कुरा लेखौँ। बी एक्स एक्स भन्ने कुरा मिसिङ फ्रिक्वेन्सी हो, यसलाई हामी लेट गरौँ किनभने हामीले यहाँ माथि यसलाई मानिसकेको छौँ, एक्स मानिसकेको छौँ। र एन भनेको समेसन एफ हो र यसको भ्यालु 80 प्लस एक्स छ। र समेसन एफएमको भ्यालु हामीलाई 2380 प्लस 25 एक्स दिएको छ। अब हामीले एक्सको भ्यालु क्यालकुलेट गर्नुपर्छ। र हामीलाई थाहा छ मिनको फर्मुला, एक्स बार भनेको समेसन एफएम बाई एन हो। र समेसन एफएमको भ्यालु हामी 2380 प्लस 25 एक्स डिभाइड बाई एन भनेको हामीसँग 80 प्लस एक्स छ। र मिन हामीलाई एक्स बार एभरेज हामीलाई दिएको छ 28। र त्यही भ्यालु मिनको भ्यालुलाई हामी यहाँ युज गर्छौँ अर 28। र अब क्रस मल्टिप्लिकेसन गर्छौँ यसलाई यसलाई र यसलाई। 28 इन्टु 80 गर्दा 2240 प्लस 28 इन्टु एक्स गर्दा 28 एक्स इज इक्वल्स टु 2380 प्लस 25 एक्स अर एक्स र एक्सलाई एकपट्टि राखौँ 28 एक्स माइनस 25 एक्स इज इक्वल्स टु 2380 माइनस 2240 र यसबाट 3x इज इक्वल्स टु 140 आउँछ। र x भनेको हाम्रो 46.66 आउँछ। यसलाई राउन्ड अफ गरेर राख्दाखेरि एक्सको भ्यालु 47 आउँछ। र यो मिसिङ फ्रिक्वेन्सी भनेकै हाम्रो 47 हुन्छ, एक्सको भ्यालु नै हाम्रो मिसिङ फ्रिक्वेन्सी हो। हेन्स द मिसिङ फ्रिक्वेन्सी इज 47। र यसरी नै हामीले मिसिङ फ्रिक्वेन्सी यदि मिन अथवा एभरेज दिएको कन्डिसनमा हामी यसरी मिसिङ फ्रिक्वेन्सी क्यालकुलेट गर्न सक्छौँ। एकदमै सजिलो छ, तपाईँहरूले यसलाई ध्यान दिएर एकचोटि हेर्नुभयो अथवा कापीमा दुई तिन पटक गर्नुभयो भने यो भिडियो हेरिसकेपछि, र तपाईँहरूले यस्तै खालि प्रब्लम मिसिङ फ्रिक्वेन्सीको मिन दिएको कन्डिसनमा सजिलै गर्न सक्नुहुन्छ। बस तपाईँले गर्नु पऱ्यो, प्र्याक्टिस नगरेसम्म यो अलिकति कन्फ्युजिङ जस्तो लाग्छ, गाह्रै जस्तो लाग्छ, यसलाई गर्नुहोला। र यो भिडियो हेर्दा तपाईँहरूलाई कुनै स्टेपमा कन्फ्युजन छ अथवा बुझिएन भने तपाईँहरूले हामीलाई सम्झाउन सक्नुहुन्छ। त्यसको लागि 9849595895 यसमा सम्पर्क गर्न सक्नुहुन्छ अथवा हाम्रो फेसबुक पेज स्ट्याटिस्टिक्स लर्निङ नेपाल, यसमा पनि तपाईँहरू हाम्रो फेसबुक पेजमा जोडिएर आफ्नो प्रब्लमहरूलाई हामी समक्ष ल्याउन सक्नुहुन्छ र हामी त्यसलाई समाधान गरेर तपाईँहरूमाझ दिनेछौँ। धन्यवाद।